यसको कप अनि यसको डिफ्रेन्ट टेस्ट चाहिँ एकदम मन पर्यो. टेस्ट चाहिँ खाएको भन्दा अलिक फरक छ. हजुरआमाले घरमा बनाएको चिया जस्तो लाग्यो कि यो भनेको लगभग लगभग एक पुस्तक पछाडि खाएको चिया जस्तो लाग्यो. एकदम टेस्टी, भेरी टेस्टी. रोजगारी गर्नु कुनै ठुलो कुरो होइन, तर रोजगारीको वातावरण सृजना गर्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो. नमस्कार दर्शकहरू, स्वागत छ. उपस्थित छु म दीपक, विशेष गरेर प्रेम गुरुङ, जो लामो समय कोरियामा बिताउनु भयो र विदेशमा लिएका अनुभवहरूलाई अब नेपालमा किन नगर्ने भनेर उहाँले आफ्नै देश नेपालको माटोमा घैटे चिया प्रारम्भ गर्नुभएको छ. यो कप तपाईँले देख्न सक्नुहुन्छ, घैटोको आकारमा छ र यहाँ घैटे चिया भनेर लेखिएको छ. कुराकानी चाहिँ घैटे चियाको चुस्कीसँगै गर्नु पर्ला. हेर्स गरेर एक चुस्की लगाउँ अनि कुरो चाहिँ गरौँ. टेस्ट र स्मेल गजब लाग्यो दाइ, होइन? यसमा थपनी पनि आउँछ, हामी थप्छौँ पनि अहिले थपनी. दिया मिठा भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. सम्पूर्ण धेरै धेरै नमस्कार. यो जुन धेरैले प्रतिक्रिया मलाई दिनुभयो कि घैटे चियाको जुन स्मेल अनि यसको टेस्ट बहुत गजब छ भनेर धेरैले भने, लाइक हल्का डिफरेन्ट छ, मिठो छ चिया. यस घैटे चियाको विशेषता चाहिँ नेपाली टिपिकल चिया, हाम्रो देशको घरेलु उत्पादन, जस हामी पूर्वेली पूर्व भेगमा जुन चाहिँ इलाम क्षेत्रमा पनि जुन चिया बगान, ती चियाका नखाए पनि त्यो हेर्दाखेरि नै आनन्दित भएको ठाउँ छ, होइन? त्यो प्राकृतिक चियालाई चाहिँ एउटा घैटे चियाको रूपमा चाहिँ दर्शक माझमा यसरी ल्याएका छौँ र एकदम अर्ग्यानिक र एकदम स्वास्थ्यलाई पनि राम्रो हुने तरिकाले चाहिँ आफ्नो देशको उत्पादनलाई चाहिँ विश्वलाई चिनाउने तरिकाले चाहिँ घैटे चियाको देशलाई अगाडि बढाएका छौँ. एकदमै मिठो छ, अन्य ठाउँभन्दा एकदमै उत्कृष्ट, एकदमै फरक अलग क्वालिटीको छ, एकदमै मिठो लाग्यो यहाँको. यहाँ सयौँको सङ्ख्यामा उहाँले रोजगार दिइरहनु भएको छ, होइन? जो अब राज्यले गर्नुपर्ने चिजहरू उहाँले गरिरहनु भएको छ, त्यसको लागि उहाँलाई बधाई दिन चाहन्छु. अब टेस्टको हिसाबले धेरै राम्रो, त्यो चिया साह्रै मिठो लाग्यो. आजभन्दा 50 वर्ष अगाडिको मेरो बाल्यकालको स्मृतिलाई चाहिँ र म लगायत सम्पूर्ण हाम्रो उपभोक्तालाई पनि त्यो बाल्यकालको एउटा सम्झना आओस्, म बाल्यकालमा मैले यस्तो खाएको थिएँ भनेर, त्यसले गर्दा त्यही स्वाद चाहिँ मैले घैटे चियालाई चाहिँ यसरी प्रमोट गर्न खोजेको छु. प्लास्टिकको भाँडोमा खान्छौँ, यो त्यस्तो भाँडोभन्दा यो घैटे चिया एकदम राम्रो हुन्छ. हाम्रो देशको पनि एउटा पहिचान कुरा आउँछ, प्रवर्धन हुन्छ, विकास हुन्छ, कामना छ, होइन? योभन्दा बढी बढ्यो, अझ मिठो मिठो भएर गयो, होइन? त्यही हो तपाईँहरूको राम्रो हो. विशेष सालको काठको पानी नेपालकै काठको उत्पादन हो, होइन? त्यही काठबाट खाँदा मलाई एकदम ग्यास्ट्रिकको, मलाई एकदम, म चाहिँ रोगी थिएँ, होइन? त्यो विशेष सालको पानीमा मैले एक वर्षसम्म निरन्तर सेवन गर्दाखेरि चाहिँ त्यो विशेष सालबाट पानीकोबाट मैले धेरै उपलब्धिहरू पाएँ, मेरो ग्यास्ट्रिकलाई धेरै सुधार आयो. त्यस पछाडि मैले चाहिँ मैले कुनै व्यवसाय गरेँ भने मेरो जस मेरो उपभोक्ताहरूलाई, मेरो कस्टमरहरूलाई चाहिँ, ग्राहकहरूलाई चाहिँ, उहाँहरूलाई पनि स्वास्थ्य बनाउँछु भनेर चाहिँ मैले एउटा जुन चाहिँ विशेष सालको पानीलाई पनि प्रमोट गरेको छु, होइन? विशेष त्यो भाँडो पाउन एकदम गाह्रो छ. सम्पूर्ण हाम्रो ग्यास्ट्रिक रोगीहरू, अल्सर, ब्लड प्रेसर, होइन, इत्यादिको रोगहरूलाई त्यसलाई उपचार, प्राकृतिक उपचार हुने एउटा चाहिँ पानी छ, त्यसलाई सेवन गर्नुलाई एकचोटि आउनु होला, होइन? र अर्को कुरो, कोरियन खानालाई चाहिँ म कोरियामा लामो समय कोरियामा बसेको अवस्थाले गर्दाखेरि यो एउटा कोरियन रेस्टुरेन्ट त होइन, तर एउटा क्याफे हो, होइन? क्याफेमा ब्रेकफास्टको रूपमा चाहिँ कोरियन एउटा बाटोमा बेचिने एउटा टोस्ट छ, कोरियन टोस्ट, जुन चाहिँ एकदम त्यसको मिठासै अर्कै खालको छ, होइन? कोरियन टोस्ट. त्यस पछाडि किम्फाप भन्छ, जुन चाहिँ किममा एउटा खानेकुरा भात राखेर चाहिँ बनाइने एउटा परिकार हुन्छ, किम्फाप, जापानिजमा सुसी भनिन्छ, होइन? र त्यस पछाडि गएर लामियन, कोरियन चाउ चाउ नुडल्सलाई चाहिँ यहाँ बनाएर तपाईँहरूलाई चाहिँ हामीले प्रस्तुत गर्नेछौँ, र विभिन्न अरू भित्रको अप्सनहरू धेरै छ, तपाईँले खानुपर्ने कुराहरू होइन धेरै छ, आउनु होला, होइन? र इन्जोय गर्नु होला यहाँनिर आएर, है? घैटे चिया अलिक सेलाए जस्तो छ, हजुर हजुर. यो चुस्की त लिँदै गर्नु पर्ने भयो, होइन? यसमा थपनी पनि आउँछ, हामी थप्छौँ पनि अहिले थपनी, हजुर. एकदम ठिक छ, युनिक छ, युनिक छ, मिठो लाग्यो, होइन? नेपालीको आफ्नोपन छ यसमा, आफ्नै माटोमा हुर्केको, त्यहाँको स्वाद, त्यहाँको चाहिँ अरोमा भन्छ नि, त्यो चाहिँ हामीले
खान पाउनु भनेको हामीलाई त एकदमै गर्वकै कुरा हो क्या. मलाई चाहिँ मन पर्यो है. टेस्ट पनि राम्रै छ होइन. जस्तै उहाँको अझै उत्तर उत्तर प्रगति होस् भन्ने लागिरहेछ होइन. रातिको 2 बजेसम्म मैले म 2 घन्टा सुतेर गरेर 2 घन्टा मात्रै सुतेर डेक्सनलाई एक एक पोइन्ट पोइन्ट पोइन्टलाई चाहिँ मैले यसरी गरेर चाहिँ डेक्सन गरेको. स्मोकिङ जोनलाई पनि स्मोक गर्नेहरूलाई पनि सुविधा र बाहिर बस्ने बालबच्चा लिएर आउने हुन्छ होइन. यसलाई बच्चाहरूलाई स्मोकले गर्दा अलिकति असर पार्न सक्छ. त्यही कारणले पनि स्मोक जोन छुट्टे र बस्ने पहिल्यै मार्ने बस्ने कोरियन तरिकाले अथवा कोरियन कल्चरमा बस्न चाहने कोरियन कल्चरमा बस्न चाहनुहुन्छ. र बाहिर कुसनहरूलाई पनि मैले अलिकति विभिन्न देशको राष्ट्रिय झन्डाहरूलाई चाहिँ प्रयोग गरेर कुसन बनाएको छु होइन. त्यो चाहिँ अब हाम्रो नेपालमा 2020 चाहिँ अब भिजिट नेपालको पनि अब एकदम ठुलो एउटा हाम्रो मौका हो यो मौका होइन. भिजिट नेपालले गर्दा पनि मैले विभिन्न देशको झन्डालाई त्यसरी राख्दाखेरि अरू बाहिर देशको मान्छेहरू फरेनरहरू आउँदाखेरि चाहिँ विदेशीहरू आउँदा चाहिँ आफ्नो देशको झन्डालाई बोकेर मेरो देशको पनि झन्डा रहेछ भने खुसी हुने एउटा वातावरण पनि देखेको छु यहाँनिर होइन. त्यसले गर्दा अनि हाम्रो वेटर्सहरूले पनि मुखमा लगाउने मास्क जस्तो अब टोपीमा झन्डा देख्नुभयो होला अघि होइन. म यो मास्क लगाउने प्रविधि चाहिँ नेपालमा मसिन नेपालै हो होइन. अहिलेसम्म कुनै रेस्टुरेन्टमा नै छैन, कुनै फार्मेसी रेस्टुरेन्टमा पनि छैन, कहीँ पनि छैन होइन. नेपालमै फर्स्ट टाइम हो यो मास्कले चाहिँ मुख यो माउथ मास्क चाहिँ कस्टमरलाई बोल्दाखेरि कुनै असर नपरोस्, खानामा कुनै पनि मुखको कीटाणुहरू कुनै पनि नजाओस् भन्ने हेतुले चाहिँ त्यसलाई यो मास्कलाई अप्नाएको छ होइन. स्टारबक्स भन्ने चाहिँ अमेरिकाको एउटा ब्रान्ड छ कफी ब्रान्डकै. उहाँको मैले हिस्टोरी पढेको थिएँ. उहाँले चाहिँ जुन चाहिँ अमेरिकामा एउटा ठाउँमा चाहिँ उहाँले स्टारबक्स भन्ने चाहिँ कफी सप चाहिँ स्थापना गर्नु खोल्नु भएछ. खोल्दाखेरि चाहिँ उहाँले एक ठाउँमा खोलेपछि त्यो खोल्दाखेरि झन् 1-3 महिना चल्दा हुँदा पनि राम्रोसँग त्यसको सञ्चालन हुन सकेनछ, कस्टमर त्यति नछिर्ने. अन्त घाटैमा माइनसमै जानु खोज्नु थालेछ कि. त्यसपछि उहाँले के सोच्नु भएको छ भने रातारात उहाँले के सोच्नु भएको छ भने भोलिपल्ट बिहानै सोचेर उसले रात सोचेर भोलिपल्ट गएर चाहिँ त्यो वरिपरि झन्डै 20-25 वटा चाहिँ उहाँले चाहिँ स्टारबक्सै मात्रै खोलिदिनु भएको छ कि. 20 वटा स्टारबक्स जहाँ टोलटोलमा स्टारबक्स मात्रै खोलिदिनु भएको छ. जहाँ हेर्नु स्टारबक्स मात्रै छ अब होइन. अनि मान्छेलाई जहाँ कहाँ छ भने स्टारबक्समा छु, तिमी कहाँ छौ भने स्टारबक्समा छु होइन. त्यहाँबाट उस्तो भन्नु त्यसको अर्थ के भयो भने शाखा खोलियो भने एउटा शाखाबाट अर्को शाखाबाट केही सहयोग पाउँछ, त्यहाँबाट शाखा विस्तार चाहिँ धेरै गर्नुपर्छ भन्ने मैले त्यो प्रेरणा त्यो मैले एउटा मैले उहाँको एउटा के भन्छ मैले चाहिँ त्यहाँबाट प्रेरणा पाएँ होइन. त्यसले गर्दा चाहिँ शाखा विस्तारलाई मैले अगाडि तत्कालै मैले बागबजारको सञ्चालन गर्नु 2 महिना पछाडि नै मैले यसलाई अप्नाइहालेँ होइन. नेपाली चियाको स्वादलाई विश्वमा परिचित गराउने उद्देश्यसहित घैटे चिया अब तपाईँको सहरमा आएर जुन चाहिँ एउटा कुरा कुराउनीको स्वाद चाहिँ लास्टमा खाँदाखेरि त्यो स्वाद आउँथ्यो नि होइन. त्यही स्वाद चाहिँ हामीले टिपिकललाई जुन चाहिँ तपाईँ चिया खानुभयो भने एउटा गाउँको एउटा स्मृति सम्झना पनि तपाईँलाई आउन सक्ने कारणले गर्दा चाहिँ मैले चाहिँ एक्चुली लिन सक्नुहुनेछ तपाईँले चेक गर्नु होला होइन कस्तो लाग्छ. र अझ हामी तपाईँसँग बिदा भन्न चाहन्छौँ र अझ हामी तपाईँलाई साङ्गीतिक कार्यक्रमलाई अगाडि बढ्न लागिरहेछौँ. धेरै लामो कुराहरू पनि नगरौँ होइन. आउनु होला तपाईँहरूलाई धेरै घैटे चियालाई माया गरिदिनु होला, धेरै धेरै सपोर्ट गरिदिनु होला. म अलिकति अब नराम्रो कुराहरूलाई चाहिँ औलाइदिनु होला, राम्रो कुराहरूलाई बजारमा चाहिँ धेरै हल्ला गरिदिनु होला भन्न म तपाईँलाई चाहन्छु. धन्यवाद. थ्याङ्क यू. गाउँघरमा जुन किसिमको चियाको स्वाद पाइन्छ त्यो स्मेल साइडको एउटा पक्का नेपाली स्वादको चिया चाहिँ यो घैटे चिया खाँदाखेरि महसुस गर्न सकिन्छ.
र यसको सफलतापछि निकट समयमा आउँदै हामी सब्सक्राइब गर्नु भएको लागि धेरै धेरै धन्यवाद बेल आइकन पनि दबाउन नभुल्नुहोला dia